नमस्कार जदौ। आज हाम्रो यो बसाइमा कुराकानीमा हामीसँग चाहिँ विश्व मोष्ट धर्म महासङ्घ का केन्द्रीय सचिव हरि बुढाथोकी आउनु भएको छ, उपलब्ध हुनुभएको छ। आजको हाम्रो बसाइमा उहाँसँग चाहिँ यो खस जाति मोष्ट धर्मका विषयमा कुरा गर्न हामी गइरहेका छौँ। सर्वप्रथम म हाम्रा आजका पाहुना हरि बुढाथोकीज्यूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। जदौ नमस्कार। यहाँ सबभन्दा पहिला चाहिँ हाम्रा यो युट्युबमा हाम्रा चाहिँ श्रोताहरू, दर्शकहरू, फलोवर्सहरूले चाहिँ एउटा क्वेसन राख्नु भएको छ। तपाईँहरूले यो 2072 सालको संविधानमा एउटा व्यवस्था गरिएको क्लस्टर खस आर्यको जुन एउटा क्लस्टर छ, त्यो क्लस्टरको तपाईँहरूले चाहिँ विरोध गरिराख्नु भएको छ। यो खस र आर्यको एउटै क्लस्टर बनाउनु नाजायज हो भनेर भनिराख्नु भएको छ। अनि यसमा चाहिँ धेरै क्वेसनहरू पनि आएका छन्, किन तपाईँहरूले विरोध गर्नुभएको भन्ने प्रश्नहरू आइरहेका छन्। यो तपाईँहरूले विरोध गर्नुपर्ने कारण चाहिँ के छ, यसमा के प्रश्न पारिदिनुहोस् न। धन्यवाद। अब यो खस र आर्य भन्ने साथ यसमा सभ्यतासँग कुरा आउँछ। सभ्यतासँग एउटा जाति समुदायको इतिहासको कुरा आउँछ र पहिचानको कुरा आउँदछ। र अब आर्य फरक सभ्यता हो र खस फरक सभ्यता हो। आर्यको मूल फरक छ, खसको मूल फरक छ। त्यो हुनाले पनि यो आर्य जाति र खस जाति पृथक हो। र संविधानमा जुन किसिमले खस आर्य भन्यो, यसमा हामीले विरोध गर्नुपर्ने स्वाभाविक कुरा छ, किनभने यो त जातीय पहिचानको कुरा हो। त्यस पूर्व खस आर्य भन्ने कतै पनि क्लस्टर थिएन। खस र बाहुन अथवा यस्तै प्रकारले चाहिँ हरेक आफ्ना जातीय पहिचानहरू थिए। जब तपाईँलाई थाहै छ, जङ्गबहादुर राणाको पालासम्म त खसै लेख्ने चलन थियो, पछि क्षेत्रीकरण गरियो। त्यहाँभन्दा पूर्व पृथ्वीनारायण शाहको चाहिँ दिव्योपदेशमा हेरौँ भने पनि खस, बाहुन, मगर, ठकुरी यसरी चार जात मसँग सेना छन् भनेर त अलग अलग जातीय पहिचानहरू त जीवितै छ नि त। त्यसले गर्दा संविधानमा यो जुन किसिमले आयो खस आर्य भनेर एकै ठाउँमा गजमा जिएर आयो, यो चाहिँ दुईटा सभ्यता एकै ठाउँमा मिसाएर, दुईटा जातिलाई मिसाएर खस जातिको पहिचान नष्ट गर्ने तरिकाले खस सभ्यतालाई नै एउटा पहिचान विहीन बनाउने हिसाबले आएको छ। यस कारणले पनि खस र आर्यलाई अलग राखिनु पर्दछ। बाहुन बाहुनै राखियोस्, खसलाई खसै राखियोस्, अथवा आर्यलाई पृथक आर्य राखियोस् भन्ने हाम्रो माग हो। यस कारणले गर्दा आज देख्नु भएको छ, राजनीतिक हिसाबले खसले अधिकारबाट वञ्चित हुनु पुगेको छ। र यसको पछाडिको कारक तत्त्व पनि त्यही थियो कि खसलाई अधिकारबाट वञ्चित गराउनुको निमित्त के औजारहरू प्रयोग गर्न सकिन्छ त भनेर संविधानमै त्यो औजार प्रयोग गरियो। खस आर्य शब्दावली प्रयोग गर्नाले खसको राजनीतिक अधिकार आज जुन लगभग 17% खसको भाग चाहिँ जातीय भाग समानुपातिक समावेशिताको कुरा छ संविधानमा, तर 17% भाग खसले पाएको छैन, शून्य छ। लगभग 2-4% पाएको छ हरेक निकायमा। तपाईँले बोल्दा बोल्दै जस्तो संविधानले खस आर्य बनाइसकेपछि निर्वाचन आयोगको एउटा नियमावली कानुनले पनि त खस आर्यलाई चाहिँ 31.2% यो कोटा, खास गरी चाहिँ यो संविधान सभा अथवा चाहिँ यो निर्वाचन आयोगले चाहिँ यो विधायकहरूलाई चुन्दाखेरि चाहिँ 31.2% कोटा छुट्याएकै छ त तपाईँहरूलाई? होइन, खस आर्य भनेर छुट्याएको को हो त? खस आर्य भने कसलाई भनेर भन्ने? खस आर्य भनेर एउटा मात्रै समुदाय जान हुँदो रहेछ नि त। हामीले त त्यहाँनिर चाहिँ हामीले त विज्ञानमा कुरा गर्दैछौँ नि त। खस आर्य भनेको को त? क्षेत्री, बाहुन, खस, दशनामी, शिल्पी आदि इत्यादिलाई, ठकुरी लगायतलाई खस आर्य भनेर भनिन्छ। अनि जाने बेलामा खस आर्यको नाममा चाहिँ एउटा समुदाय मात्रै, बाहुन समुदाय मात्रै जाँदा त यो त अन्याय भयो नि त अरू समुदायमाथि। त्यसले गर्दाखेरि भनेपछि जुन निर्वाचन आयोगले 31.2% जुन चाहिँ त्यो के अरे यो सभासद चयन हुने सन्दर्भमा छुट्याएको कोटा चाहिँ एउटै जातिले मात्रै खाइरहेको छ भन्ने कुरा हो। हो, कुरै त्यही हो कि त 12% बाहुनको जनसङ्ख्या छ, 12% बाहुनबाट कोटा पाउनु जाओस्, त्यसमा हामीलाई भन्नु केही छैन। त्यस्तै खसबाट 16-17% छ, खसबाट त्यो जाओस्। शिल्पीबाट जति छ 7-8% त्यो जाओस्। हाम्रो माग त्यो हो। खस आर्य भनेर ठकुरीको भाग पनि बाहुनले खाने, खसको भाग पनि बाहुनले खाने, त्यो त भएन नि त। यो त अन्याय भयो, अवैज्ञानिक भयो।
त्यसले गर्दाखेरि विगतमा 72 भन्दा अगाडि जुन किसिमले जातीय पहिचानहरू थिए त्यही जातीय पहिचानको आधारमा हामीलाई सूचीकृत गरियोस् र हामीले पाउने भाग हामीले पाउनुपर्छ। तपाईँहरूको आफ्नो भाग तपाईँहरू खानुहोस्, हाम्रो भनाइ त्यति छ, स्पष्ट छ। ए अनि यही सिलसिलामा अहिले चाहिँ तपाईँहरूले यही विरोध गरिराख्नु भएको थियो, जुन चाहिँ खस आर्यको एउटै संयुक्त क्लस्टरले चाहिँ खसहरूलाई मार्का पर्यो भनेर तपाईँहरूले भनिरहेको बेला अनि तपाईँहरूले फेरि अहिले गएर चाहिँ एउटा खसहरू लगायतका पश्चिमका सारा सबै खाले समुदायहरूले पुज्ने मान्दै आएको एउटा सभ्यता परम्परा, जो मस्ट परम्परा मस्ट सभ्यता छ त्यसलाई जोडेर तपाईँहरूले मस्ट धर्म भनेर अहिले तपाईँले भनिराख्नु भएको छ। सङ्गठन पनि त विश्व मस्ट धर्म महासङ्घ भन्ने सङ्गठन पनि फर्मेट गर्नु भएको छ। अब यो चाहिँ के हो नि? अब खस आर्य भनेसाथ खसलाई हामीले खस सभ्यतामा जानुपर्ने हुन्छ। खस ऐतिहासिक जुन प्राचीन खस सभ्यता त्यसलाई हामीले भुल्नु हुँदैन। र अहिले हामीले जुन 72 को संविधानको कुरा गऱ्यौँ, खस आर्यको कुरा भयो, यसमा पनि के छ भनेदेखि पहिचानको कुरा छ। पहिचानसँग एउटा जाति, जातिसँग एउटा सभ्यता, सभ्यतासँग एउटा संस्कृति, धर्म परम्पराहरू जोडिएर आएको हुन्छ। त्यसले गर्दा खस र आर्य भनेसाथ आर्यले खसको चाहिँ एउटा जातीय पहिचान, धर्म, संस्कृति, परम्परा, इतिहास माथि नै आक्रमण गरेर आर्य सभ्यताले नष्ट गरिदियो नि त। आर्य सभ्यताले खस सभ्यताका हाम्रो ऐतिहासिक धरोहरहरू, हाम्रो पुर्खाका जुन प्राचीन जे संस्कृतिहरू थिए, धर्म परम्पराहरू थिए, संस्कृति, कला, भाषा आदि भूगोल त नष्ट भयो। भूगोल त आज हामी बृहत नेपालमा पाउँछौँ, यो गर्वको विषय नै हो। तर पनि अरू रहेका बचे खुचेका हाम्रा संस्कृति, कला, भाषाहरू त हामीले पाउनु पर्यो नि, हाम्रो जातीय पहिचान पाउनु पर्यो नि। त्यही सन्दर्भमा त्यो मस्ट जोडिएर आउँछ। मस्ट भनेको चाहिँ खसान क्षेत्रको खसहरूको, हिमालयका आदिवासीहरूको चाहिँ आदिम प्राचीन अवैधिक एउटा देवता हो। सृष्टिकारक, सृष्टिकर्ता, कुल देवता जे भने तापनि खसहरूले मस्टलाई नै मानेर आउने गर्दथे। हामीले हेर्न सक्छौँ, दुल्लुमा हेर्न सक्छौँ, धेरै इतिहासकारहरूले लेख्नु भएको छ कि खसहरूको हिन्दूकरण हुनुभन्दा पूर्व बुद्ध धर्म अवलम्बन गर्थे। खसका राजाहरू, महाराजाहरूले खसहरूले बुद्ध धर्म प्रचारमा धेरै सहयोग गरेको छ भन्ने कुरा त हामी इतिहासमा पढ्न पाउँछौँ। त्योभन्दा पूर्व खसहरूको के थियो त भन्दाखेरि मस्ट परम्परा थियो। त्यही मस्ट धर्म संस्कृति हो, हाम्रो प्राचीन धर्म हो। त्यो अवैधिक हो, कुनै हिन्दू शास्त्रमा त्यो उल्लेख छैन। मस्ट शिवलाई ब्रात्य भनिएको छ, मस्टको त कुरै छैन। मस्टको भान्जा बठाल, बाँठ, बैठ भनिन्छ। यो त यहाँका आदिवासीहरूले पूजा गर्छन्। मस्टका भान्जा बठाल, बाँठ देवता, यो त थारूले, मेचे, कोचे, बोडो, कछाडी यिनीहरूले बाँठ मान्छ, सिउँडीको बोटमा पूजा गर्छ भने त यहाँको आदिवासीको देवता हो नि त। यो त खसहरू आदिवासी हो यहाँको। त यो देवता त हिन्दू शास्त्रमा त छैन। न मस्टो छ, न बाँठ छ, न बठाल छ। यो त म्लेच्छ भनिएको छ। खसलाई म्लेच्छ भनिएको छ, किराँतलाई मेलेच्छ भनिएको छ, अनि शिवलाई ब्रात्य भनिएको छ। यहाँका खस र किराँतले चाहिँ शिवलाई आदिपुर्खा पनि भन्ने किम्वदन्तीहरू छ, सुन्न पाइन्छौँ हामी। यस हिसाबले पनि हेर्दाखेरि मस्टो परम्परा एउटा पौराणिक अवैधिक, यहाँ जस्तो 7औं शताब्दीमा शङ्कराचार्यले हिमालयतिर जसरी हिन्दू धर्म प्रचार गर्नुपर्छ, हिन्दू धर्मलाई पुनर्जीवन दिनुपर्छ भनेर शङ्कराचार्यले, आदि शङ्कराचार्यले 7औं शताब्दीमा हिन्दू धर्मको सुरुवात गर्नुभयो। त्यहाँभन्दा पूर्व बुद्ध धर्म मौलाइरहेको अवस्थामा शङ्कराचार्यले यता कैलाशतिर, हिमालयतिर, नेपालतिर पनि पसेर हिन्दू धर्मको 7औं शताब्दीदेखि यता प्रचार भएको छ। 12औं शताब्दी पछि मात्रै सुदूरपश्चिमबाट चाहिँ कुमाऊँ गढवाल हुँदै धेरै चाहिँ पण्डितहरू उताबाट चाहिँ मुसलमानको आक्रमणबाट धेरै त्यस्ता ब्राह्मण समुदायहरू चाहिँ हिन्दू धर्म जोगाउन आएर खसहरूलाई चाहिँ उताको वैदिक कल्चर, वैदिक रीतिरिवाजहरू चाहिँ सिकाइएको, दिइएको हुनाले गर्दाखेरि प्राचीन धर्म त खसहरूको प्राचीन देवता त मस्ट रहेछ नि त। अनि यो जातीय पहिचानसँग भन्दा भन्दै जस्तो हिन्दूहरूले अथवा चाहिँ आर्य समुदायका मान्छेहरूले त खस पनि हिन्दू नै हुन्, वैदिक नै हुन् भनिरहेका छन्। तपाईँले चाहिँ मस्ट परम्परा, मस्ट धर्म चाहिँ अवैधिक हो भन्नुभएको छ नि। उनीहरूले त हिन्दू नै हुन् भनिरहेका छन् नि त। हामी हिन्दू नै हो, खस र आर्य एउटै यसो छ नि त। आर्यहरूले त सबैलाई नै हिन्दू हुने भन्नुहुन्छ उहाँहरूले। किराँतलाई पनि हिन्दू भन्नुहुन्छ, बोन, मस्ट, बौद्धिस्टलाई पनि हिन्दू नै हुन् भन्नुहुन्छ, बुद्धलाई पनि हिन्दूकै नवम अवतार भन्नुहुन्छ,
विष्णुको अवतार भन्नुहुन्छ त उहाँहरूको कुरा हो, उहाँहरूले हामी हिन्दूभित्रैको भन्नु पाउनुभयो नि त, त्यसलाई हामीले विरोध गरेनौँ। तर किराँतले त मान्दैन, युमाले मान्दैन, बोनले मान्दैन, मस्टले मान्दैन। हामी त अवैदिक हौँ, वेदमा हाम्रो उल्लेख छैन, हाम्रो देवी हाम्रो इष्टदेव हाम्रो कुलदेव वेदमा छैन, पुराणमा छैन, भागवतमा छैन। भागवत पुराण वेदमा त गाली गरिएको छ, ब्रात्य भनिएको छ, मेलेक्ष भनिएको छ, अनार्य धर्मच्युत भनिएको छ। यस्ता खसहरू भगवान् विष्णुको कृष्णको चरणमा आए मुक्ति हुन्छन् भनेर लेखिएको छ। भनेपछि त शास्त्रले भन्ने एक थरी अनि अहिलेका पण्डितहरूले भन्ने अर्को थरी। तपाईँहरू हिन्दू हो भन्दाखेरि त ठिक छ नि त, त्यो अब सामाजिक हिसाबले घुलमेल भएर सांस्कृतिक हिन्दू कसैलाई भन्नु त्यो एउटा कुरा रह्यो। जस्तो उहाँहरूले आफूलाई सांस्कृतिक खस भन्नुहुन्छ नि, अब मौलिक उहाँहरूको त मूलको हिसाबले त खस होइन, उहाँहरू सांस्कृतिक खसान क्षेत्रमा बसेर हामी सांस्कृतिक खस भयौँ किनभने हामी खसान क्षेत्रमा बसोबास गऱ्यौँ भन्नु त पाउनुभयो। त्यस्तै नै उहाँहरूले सांस्कृतिक हिन्दू भन्न त पाइयो नि त, त्यसमा हाम्रो आपत्ति भएन। तपाईँ हिन्दू हो भनेर कसैले भन्छ भने हामीलाई केही दुःखको विषय भएन। तर हाम्रो प्राचीन धर्म, हाम्रो कुल धर्म मस्टो हो, यो क्लियर हो। अनि यो धर्म भनेको चाहिँ के नि? वास्तवमा यहाँ मान्छेमा अलिकति केही भ्रम जस्तो लाग्छ। अब मस्ट भनेको त एउटा देवता हुन्, अनि देवतालाई एउटा देवतालाई धर्मको रूप दिन सकिँदैन भन्ने यो विचारहरू पनि धारणाहरू आइरहेका छन्। वास्तवमा तपाईँको विचारमा चाहिँ धर्म भनेको के हो? अब धर्मको वास्तविक शास्त्रीय ऊ हेर्ने हो भने चाहिँ धारण गर्नेलाई धर्म भनिन्छ। मानिसको जीवनमा जे धारण गरिन्छ गुणहरूलाई, सद्गुणहरू धारण गरिएकोलाई धर्म भन्ने शास्त्रीय परिभाषा छ। तर धर्म चाहिँ अब मानिसको जीवन र जगतसँग जोडिएको प्राचीन जब एउटा सभ्यता विकास भयो तबदेखि आदिम कालदेखि मानिसले जुन जुन संस्कृति सभ्यताहरू आफूमा विकास गरे र त्यसमा एउटा विश्वास, आस्था, विश्वास, कुनै शक्ति छ वा छैन, द्वैत वा अद्वैत भन्ने हुन्छ, द्वैतवाद र अद्वैतवाद। अब हिन्दू धर्मले प्राय द्वैतवाद भगवान छ, प्राय जसो धेरै धर्ममा द्वैतवाद नै मानिन्छ, अर्थात् म र अर्को एउटा मलाई चलाउने वाला कोही छ माथि, यो दुई। यसरी एउटा आस्था विश्वास बाट धर्म टिकेको हुन्छ र यो मानिसको जीवनसँग जोडिएको हुँदा हाम्रा पुर्खाहरूले के सभ्यता संस्कृतिहरू विकास गरेर आफ्नो जीवनमा लागू गरे प्रकृतिसँग आफ्नो जीवन चलाउन गर्दाखेरि त्यसैलाई नै धर्म भनिन्छ। त्यसले गर्दाखेरि भारतको संविधान के हो उसले पनि यो कोर्टले, भारतको कोर्टले चाहिँ हिन्दू धर्मलाई संस्कार, धर्म होइन यो संस्कार हो भनेर भनेको पाइन्छ। त्यसले गर्दाखेरि यी संस्कृति संस्कारहरू रीतिरिवाज परम्परालाई पनि धर्म भन्ने चलन छ, अर्थात् जसले जे धारण गर्यो। त्यसले गर्दा खसले धारण गरेको के रहेछ त भन्दाखेरि त हाम्रो त अब मस्ट धारण गरेको हो। हामी सबैभन्दा पहिले मस्टलाई हामीले पूजा नगरी, अर्चना नगरी, स्मरण नगरी केही काम हामी गर्दैनौँ। श्री गणेशै हुँदैन, हामी पहिले श्री गणेश गर्दैनौँ, पहिले श्री मस्ट हो। हामी मस्ट देवलाई नै हामी सर्वप्रथम भाग लगाउँछौँ, भोग लगाउँछौँ, सम्झना गर्छौँ। तर हिन्दू धर्म पहिले गणेशलाई लगाइन्छ, त्यहीबाट पनि त्यो विविधता पाइन्छ, फरक पाइन्छ। र धर्म भनेको मानिसले धारण गरेका गुणहरू र कल्चर, यो दुइटै कुरालाई धर्म भन्ने यसरी बुझ्नु पर्दछ। भनेपछि केही समय अगाडि मैले एउटा युट्युबमा पनि हेरेको थिएँ, हाम्रो संस्कृतिविद एकजना डाक्टर के ढुङ्गेल, उहाँले पनि हाम्रो सम्पूर्ण कार्यमा सबभन्दा पहिला चाहिँ हामी चाहिँ मस्टलाई चाहिँ चढाएपछि, मस्टलाई पुकारेपछि मात्रै हामी अन्य कार्य गर्छौँ भनेर उहाँले चाहिँ एउटा भनेको पनि सुनेको थिएँ। भनेपछि मस्ट धर्ममा चाहिँ सबभन्दा पहिला चाहिँ अथवा खसहरूले कुनै पनि कार्य गर्दा सबभन्दा पहिला मस्टलाई पुकारिसके पछाडि अनि मात्रै तपाईँहरू कार्य गर्नुहुन्छ भन्ने किसिमको कुरा हो तपाईँको? हो, बिल्कुल हो। मैले भन्ने हिन्दू संस्कृतिमा, हिन्दू धर्म परम्परामा सबैभन्दा पहिले गणेशलाई स्मरण गरिन्छ, श्री गणेश नगरी केही पनि गरिन्न। तर खसहरूको त्यसको विपरीत छ। सर्वप्रथम जे पनि बाली नाली पाक्छ अथवा बिहे बारी शुभ कार्य कुनै गरिन्छ भने पहिलो भाग हामी मस्टलाई समर्पण गरेर, चढाएर, सम्झना गरेर तब मात्रै हामी सुरुवात गरिन्छ। त्यसले गर्दाखेरि हाम्रो गणेश नै मस्ट हो, हाम्रो शिव नै मस्ट हो। कुललाई चाहिँ पहिला चढाएर, कुललाई हजुर। पुकारेर अनि चाहिँ अरू कार्यहरू गरिन्छ।
यो हजुर। मस्ट परम्परामा खस समाजमा यो चाहिँ पुरानो रीतिथिति भयो। अझै अब चलिरहेको छ यो। हजुर, निरन्तर छ यो। यो चाहिँ अब अहिले तपाईँहरूले जब यो मस्ट धर्म अब तपाईँले भन्नुभयो हामीले चाहिँ धारण गर्ने चाहिँ कुल मस्टको जुन विज्ञान छ, जुन चाहिँ उहाँको शक्ति छ, त्यो शक्ति रूपलाई हामी चाहिँ पुकार गर्ने, पूजा गर्ने भएको हुनाले, त्यसैलाई धारण गरेको हुनाले हामीले मस्ट धर्म भन्यौँ भनेर भन्नुभयो। अब हजुर। तपाईँहरूले यो मस्ट धर्म स्थापना गरिसके पछाडि अहिले व्यापक रूपमा चाहिँ अब यो आदिवासी जनजातिका मान्छेहरूले चाहिँ यसलाई चाहिँ स्वागत सम्मान गरेको देखियो। यसलाई हजुर। चाहिँ यो खसहरूको अथवा चाहिँ यो आम पश्चिम भेगका अथवा अहिले त विश्वभरि छरिएका यो हाम्रो प्राचीन पौराणभन्दा पहिलाको आदिम होइन अनादि भन्नुभएको छ तपाईँहरूले, अनादि कालदेखि मान्दै आएको संस्कार संस्कृतिको सम्मान गर्नुपर्छ भन्ने छ भने एक खाले मान्छे खास गरी चाहिँ आर्य समुदायसँग सम्बन्धित मान्छेहरूले चाहिँ यसको व्यापक रूपमा चाहिँ विरोध गर्ने, यसलाई चाहिँ यो चाहिँ क्रिस्चियनिटीबाट चाहिँ परिचालित हो भनेर भनिदिने जस्ता कामहरू भइरहेका छन्। यस विषयमा तपाईँ के भन्नुहुन्छ? यो के हो वास्तवमा? किन विरोध भइरहेको छ? अब हेर्नुहोस्, धर्मको दृष्टिकोणले विरोध गर्नै हुँदैन। यो उहाँहरूले भुल गर्नु हुँदैछ। धार्मिक दृष्टिकोणबाट कुनै पनि धर्मको सभ्यताको विश्वास आस्थामाथि विरोध गर्नुहुन्न। पहिले त उहाँहरूले त्यो गल्ती गर्नुहुँदैछ। दोस्रो कुरा, त्यसको पछाडिको कारक तत्त्व हामीले खोज्नुपर्छ। किन विरोध गर्नुहुन्छ त भन्ने कारक तत्त्व खोज्दा हामीले के भेट्छौँ भने वैज्ञानिक कारण राजनीति लुकेको हुन्छ। हेर्नुहोस्, हरेक कुरामा आज धर्म नै राजनीतिको चाहिँ एउटा गरिखाने, राजनीति गर्ने अस्त्र नै धर्म बनाइएको छ। त्यसले गर्दाखेरि त्यो धर्मको आडमा खस समुदायलाई भ्रमित पार्नको निम्ति विरोध गरेर यो खस सभ्यताको मस्टो धर्म भन्ने जुन छ, यो हामीले स्थापना गरेको होइन। यो त प्राचीन कालदेखि नै थियो। तर यसलाई चाहिँ लोप हुन लागेको हुँदाखेरि हामीले पुनः उत्थान गर्नुपर्छ र हाम्रो परिचय पहिचान दिनुपर्छ भन्ने क्रममा उहाँहरू चाहनुहुन्छ यो मस्टो होस्। मस्टो धर्म भनेको एउटा खससँग पहिचानको कारण हो, पहिचानसँग सम्बन्ध छ र यो मस्टो चाहिँ स्थापित भयो भने खसले पहिचान स्थापित हुन्छ। खसको पहिचान स्थापित भयो भने राजनीति गर्न गाह्रो हुन्छ। राजनीति गर्नलाई हामी आर्यहरूले, हामी 12% खसहरूमाथि राजनीति गरेर खान सक्दैनौँ। त्यस कारणले गर्दाखेरि खसलाई राजनीतिक हिसाबले पनि तल पारिराख्न, आफ्नै क्षेत्रभित्र राखिराख्नको निम्ति धर्मको अस्त्र हानेर मस्टो केही पनि होइन, तिमीहरू हिन्दू हौ, यो खसको मस्टो धर्मै होइन, मस्टो देवतै होइन, यो हिन्दूकै एउटा हो, देवता मात्र हो भन्ने किसिमले उहाँहरूले भ्रम फिजाउनुहुन्छ र इसाईबाट परिचालित भनेर जुन किसिमको आरोप लगाउनुहुन्छ। आज हेर्नुहोस्, तपाईँले चाहिँ डाटा हेर्ने भनेदेखि उहाँहरूकै चाहिँ समुदाय सबैभन्दा बढी इसाईको पास्टर हुनुहुन्छ, तर खसबाट हामीले पाउन सक्दैनौँ। त्यस कारणले पनि हामी के बुझ्दछौँ भनेदेखि यो आर्य समुदाय राजनीति गर्नको निम्ति माहिर छ, चलाक छ र सबै अस्त्र प्रयोग गर्छ र अहिले धर्मको अस्त्र पनि प्रयोग गरिरहेको छ। तर हामीले चाहिँ हाम्रो आदिम धार्मिक जुन उत्थान, पुनरुत्थान होस् र हाम्रो जातीय पहिचान होस् भनेर उत्थान मात्रै गरेको हो। यसको पुनर्जीवनको निम्ति हामीले लागि परेका हौँ। हामीले धर्म जन्माएको होइन। तर त्यसले उहाँहरूले जुन किसिमले विरोधमा उत्रिनु भएको छ, यसको पछाडिको कारण राजनीति छ र मस्टो स्थापित हुने साथ खसहरू राजनीतिबाट अधिकार प्राप्त गर्नेछन्। कारण खसहरूको मस्टो हो भन्ने उहाँहरूलाई भित्र थाहा छ, तर खसहरूलाई यो कुरो थाहा छैन। आर्यहरूलाई थाहा छ मस्टो र खस यहाँको आदिवासी हो, आदिम धर्म हो, आदिम संस्कार संस्कृति सभ्यता हो र यो स्थापित भयो भने खसले अधिकार राजनीतिक हिसाबले पनि पाउँछ भनेर त्यो समुदायले बुझेको छ। तर दुःखको कुरा हाम्रै खस समुदायले बुझेको छैन। हामी राजनीतिक हिसाबमा पनि एउटा चाहिँ शक्तिशाली हाम्रो चाहिँ अधिकार प्राप्त गरौँ भन्ने किसिमले नबुझेको हुँदा उहाँहरू चाहिँ अब काल्पनिक भगवानको पछाडि लागेर स्वर्ग र नर्कका आश र त्रास देखेर चाहिँ धर्मको लयमा हाम्रो दाजुभाइहरू कुद्नु भएको छ। उहाँहरूले भ्रम फ्याँक्नु भएको छ। तपाईँले चाहिँ मस्ट धर्म चाहिँ यो स्थापित भयो, मस्ट धर्मले एउटा चाहिँ व्यापक रूप लियो भने राजनीतिक चाहिँ हानि अथवा चाहिँ आर्य समुदायले राजनीतिक पहुँच पनि गुमाउँछन् भन्नुभयो। कतिपयको भनाइ त अझ अर्को पनि छ नि, जस्तो
खसहरूले अथवा चाहिँ मस्ट पूजक मस्ट सभ्यताका मानिसहरूले मस्ट धर्म बनाएर लग्यो भने आर्य समुदायका मान्छेले गर्ने कर्मकाण्डबाट पनि वञ्चित हुन्छन्। त्यसबाट कर्मकाण्डबाट प्राप्त हुने चाहिँ एउटा सुविधा छ, धनराशि छ, एउटा रोजगारी छ, त्यो पनि गुम्छ भन्ने सवाल पनि उठाएको छन्। यो चाहिँ के हो? यो चाहिँ सत्य हो कि होइन? यो सत्य हो। किन हो भने अहिलेको तपाईँ राजनीतिक चरित्र हेर्नुहोस्, देशमा जुन शासन विधि प्रणाली छ त्यसमा हेर्नुहोस्, त्यसमा त एउटा लिखित मात्रै चाहिँ निरपक्ष धर्मनिरपक्ष बनिएको छ, तर त्यहाँ त सबै धर्मलाई समान व्यवहार त गरिएको छैन। एक किसिमले एउटै आर्य समुदायको बाहुन समुदायको मात्रै कल्याण हुने गरी हरेक मठ मन्दिरहरूमा चाहिँ पुजारीको नियुक्तिदेखि लिएर चाहिँ हरेक ठाउँमा चाहिँ मन्दिरको लागि बजेट छुट्याउनेदेखि लिएर मन्दिर बन्ने साथ पुजारी नियुक्ति हुन्छ, हरेक कार्यालयमा पुजारी, अझै मन्त्रीहरूका आवासमा समेत मन्दिर बनिँदैछ भनेपछि त्यहाँ पनि पुजारी नियुक्ति हुन्छ भने त यो त उनीहरूले त बुझेको छ नि त। यो हाम्रो आर्य समुदायलाई बाहुन समुदायलाई चाहिँ एक किसिमको रोजगारी दिने यो धर्म हो। यो धर्मले हाम्रो समुदायलाई कतैबाट वञ्चित राख्दैन। मैले भन्ने गरेको छु दुईटा सत्ता छन् यो देशमा, एउटा राजनीतिक सत्ता, एउटा धार्मिक सत्ता। दुईटै सत्तामा एउटै समुदायको हालिमुहाली छ, वर्चस्व छ, त्यो आर्य समुदाय बाहुन समुदाय, र उनीहरूले त्यो गुमाउन चाहँदैन, धार्मिक सत्ता पनि राजनीतिक सत्ता पनि। त्यस कारणले गर्दाखेरि उहाँहरूले हाम्रो भाग गुम्छ। खसहरूले आफ्नो चाहिँ मौलिक पहिचान, मौलिक परम्परा संस्कृति फेरि पुनर्जीवन गरे भने, पुरानै रीतिरिवाजमा गयो भने यिनीहरूले ब्राह्मण त्याग्न सक्छन्, हामीले त्याग्न पनि सक्छन् कसै कसैले भन्ने हिसाबले एउटा डर त्रास पनि उहाँहरूको रहिरहेको त्यो हुन सक्छ। अब तपाईँले त्यो पनि जोड्नुभयो। अब जुन कर्मकाण्ड पुजारी आदिको कारणले पनि चाहिँ आर्य समुदायले ठुलो लाभ उठाइरहेका छन् अहिलेको धर्मबाट। अनि भन्ने कुरा उठाउनु भयो। राज्यले एक धर्मनिरपेक्ष भने तापनि चाहिँ अन्ततः सेवा सुविधा चाहिँ एउटा धर्मका मान्छेहरूलाई मात्रै प्रदान गरिरहेको छ भन्ने कुरा आउनुभयो। यसै सन्दर्भमा जस्तो नेपाल सरकारको स्थानीय विकास मन्त्रालय अन्तर्गत चाहिँ गुम्बा व्यवस्थापन समिति, बुद्ध धर्म अथवा बुद्ध शिक्षा समिति, अथवा चाहिँ तपाईँको चाहिँ यो मदरासा यो मुस्लिम मदरासा शिक्षालय अथवा विद्यालय के यसको व्यवस्थापन समितिहरू जस्ता समितिहरू स्थानीय विकास मन्त्रालय अन्तर्गत चाहिँ बनिएर बजेट विनियोजन हुँदै आएका छन्। अब हिन्दू धर्मका त हामीले भर्खरै देख्यौँ कि विभिन्न चाहिँ पशुपतिका मन्दिरमा राष्ट्रपति प्रधानमन्त्रीले असर्फीहरू सुनका असर्फी चढाउने आदि इत्यादि गर्दै आइएकै छ। तर यत्रो खसहरूको खास गरी चाहिँ नि अझै भन्ने हो भने सुदूरपश्चिम कर्णाली क्षेत्रका व्यापक रूपमा व्याम मान्छेले पुकार्ने पूजा गर्ने शक्ति माग्ने चाहिँ अब मस्टो देवताका थानहरू लडेर भताभुङ्ग छन्। तिनका धामीहरूको चाहिँ कुनै सेवा सुविधा छैन। अब कतिपय चाहिँ धामीहरूलाई चाहिँ त्यो गाउँबाट बाहिर जानलाई मिल्दैन भन्ने, अथवा चाहिँ त्यो देवताले चाहिँ त्यो गाउँ छोडेर जान नहुने भनेकोले उनीहरू गाउँमै बसिराख्नु पर्ने हुन्छ। तर उनीहरूलाई सेवा सुविधा दिने काममा त यो राज्यले काहीँ पनि बजेट छुट्याएको जस्तो लाग्दैन। अब माडोहरू निर्माण गर्ने, पुनर्निर्माण गर्ने काममा त यो बजेट पनि छुट्याएको छैन। तपाईँहरूले यसमा चाहिँ केही माग गर्नु भएको छ कि छैन कि, अथवा यसलाई कसरी हेर्नुहुन्छ? अब यसलाई हामीले द्वन्द्वात्मक तरिकाले हेर्ने गर्छौँ। हामीले जुन किसिमले आन्दोलनरत छौँ, हामी आन्दोलित छौँ, हामी खस समुदाय खस पहिचान र अधिकारको निम्ति आन्दोलित भइरहँदाखेरि पक्कै पनि धेरैको मन मस्तिष्कमा खस र खस सभ्यता मस्टको बारेमा हामीले केही गर्नुपर्छ भन्ने मनमा त जागेको होला, केही हाम्रा कारणले पनि लाभान्वित हुँदै होलान्। तर यहाँले भने जस्तो ठ्याक्कै अहिले खसलाई र खसको मौलिक संस्कृति धर्म परम्परा मस्टो र मस्टोका माडो धामीहरूलाई चाहिँ कुनै किसिमको बजेट विनियोजन वा सेवा सुविधा प्रदान गरिरहेको अवस्था छैन। अझै पनि पण्डितजीहरूले नाम उच्चारण गर्दाखेरि मस्टोलाई, खसलाई वा धामीलाई, हाम्रा माडोहरूको कुरा उहाँहरूले गर्नुहुँदैन। यो दुःखको कुरा छ। र हिजो पनि यहाँले चाहिँ हिजो अस्ति भर्खरै बजेट भाषणमा सुन्नुभयो, गुरुकुल र मद्रासाको लागि बजेट छुट्याइएको छ, मन्दिर निर्माणको लागि बजेट छुट्याइएको छ। त्यसले एउटा समुदाय मात्रै लाभान्वित हुन्छ र त्यसमा पनि पुजारीहरू चाहिँ पोषित हुन्छन् र उनीहरूको समुदाय त सधैँ रोजगार पाइ नै रहेको छ दुवै सत्ताबाट। त्यस कारणले गर्दाखेरि हाम्रो खस समुदायले बुझ्नुपर्ने कुरा, हाम्रो धामी किन लाभान्वित हुँदैन, हाम्रा अन्य धर्महरू किन लाभान्वित भएनन् त, किन बजेट छुट्याइँदैन, हाम्रा यो माडो
यो किन बन्दैन? हिजो अस्तिको बजेटमा चाहिँ यो मस्टको विषयमा कुनै बजेट परेन यसको अर्थ। एकदम जिरो छ। बरु गुरुकुलमा चाहिँ औपचारिक शिक्षा बराबर बजेट विनियोजन भएको छ। अब गुरुकुलमा चाहिँ कर्मकाण्डी पुरोहित जन्माइन्छ हेर्नुहोस्, त्यो त्यो चाहिँ एकदम दुःखद कुरा छ। अहिलेको वैज्ञानिक युगमा कर्मकाण्डी पुरोहित अनि जन्माउनको निम्ति बजेट खसेरले पनि त कर्मकाण्ड चाहिँ तिनै गुरु पुरोहितबाट गर्ने होला नि कि तपाईँहरूको छुट्टै चाहिँ कर्मकाण्ड गर्ने प्रावधान छ? अब कर्मकाण्ड अहिले हामीले हालसम्म जुन किसिमले हाम्रो खस समुदायले गरिआएको कर्मकाण्ड त सबै अब हिन्दू परम्परा अनुसार नै गर्दै आइरहेको छ। तर मैले भन्न खोजेको कुरा के हो भनेदेखि यो वैज्ञानिक युगमा अब यो विज्ञानतर्फ जस्तो चाहिँ महावीर पुनको चाहिँ हाम्रो आविष्कार केन्द्र छ, त्यतातिर बजेट नछुट्याएर पुजारी उत्पादन गर्न, पुराण वाचक उत्पादन गर्नलाई चाहिँ बजेट छुट्याउनु त दुःखद कुरा हो नि त। त्यो त तपाईँहरू अन्धविश्वास भयो। तपाईँले अहिले भन्नुभयो हामी चाहिँ यही हिन्दू परम्परा अनुसार कर्मकाण्ड गर्दै आएका छौँ भन्नुभयो। अब यसैलाई निरन्तरता दिनुहुन्छ कि तपाईँले मस्ट धर्म अनुसारको कर्मकाण्डको विकास गर्नुहुन्छ अथवा के छ? कर्मकाण्ड र धर्म संस्कृति र जातीय पहिचान यिनीहरूलाई हामीले फरक दृष्टिकोणले हेर्नुपर्छ। कर्मकाण्ड भनेको एउटा मानिसको संस्कार हुन् ती। मानिसले जुनसुकै संस्कार अवलम्बन गर्न सक्दछ, तर मानिसको जातीय पहिचानसँग सम्बन्ध रहेको छ मस्ट धर्म हेर्नुहोस्, मस्ट परम्परा। त्यसले गर्दा संस्कार हामीले हाम्रा खसका संस्कार के थिए त ती हामीले अहिले खोज्ने क्रममा छौँ, सङ्कलन गर्ने क्रममा छौँ र हाम्रा संस्कार प्राचीन संस्कारको अनुकूल हामी जाने प्रयासरत छौँ। तर त्यसो भन्दैमा हामीले संस्कार यो लिनुपर्छ त्यो लिनुपर्छ भन्ने कुनै ऊ छैन। हामी बौद्ध धर्मका संस्कारमा जान सक्छौँ, जे भनेपछि पनि गर्न यसमा सक्छौँ। जबरजस्ती छैन, यो व्यक्तिक स्वतन्त्रताभित्र पर्छ। बिल्कुल हो। तर तर तपाईँहरू मस्ट धर्म अन्तर्गत पनि कर्मकाण्ड बनाउँदै हुनुहुन्छ। बिल्कुल हामी बनाउँदैछौँ, खोजी गर्दैछौँ। धामीहरूसँग विभिन्न क्षेत्रमा गएर हामी सम्बन्ध सम्पर्क राखेर चाहिँ त्यसलाई चाहिँ अब पुनर्जीवन गरेर हाम्रो चाहिँ अझै पनि आदिवासी खसहरूको चाहिँ केही समुदाय चाहिँ अझै पनि छन् नि त, जनै नलगाएको अवस्थामा पनि छ। त्यही ए अनुसारले हाम्रो चाहिँ जस्तो यो मृतकलाई चाहिँ यो लास लिएर जाँदाखेरि चाहिँ बाजा गाजा बजाएर लिएर जाने चलन छ, शङ्ख फुक्ने रुने कराउने चलन छैन। यस्ता प्राचीन परम्पराहरू हाम्रो छन् नि त यो कर्णाली हिन्दू क्षेत्रमा। हिन्दू परम्परा अन्तर्गत चाहिँ यो जस्तो यो मरिसके पछाडि जो दाह संस्कारको लागि त्यो चाहिँ बडीलाई लगिन्छ, हजुर त्यो लासलाई लाँदाखेरि चाहिँ खस समुदायमा चाहिँ बाजा गाजा बजाएर लाने परम्परा छ। हजुर हजुर, कर्णालीमा अझै पनि यो जीवितै छ यो परम्परा। बाजा गाजा सहित चाहिँ एकदम हर्षोल्लासको साथ जस्तो देखिने अरूले हेर्दाखेरि त्यो परम्परा जीवितै छ। यसरी हामीले चाहिँ खोजबिन गरेर त्यसलाई चाहिँ यो पुनर्जीवन हामी दिने हामी बाटोमा छौँ। यो परम्परा चाहिँ हिन्दूमा छैन। हिन्दूमा छैन। हिन्दूमा त अब शङ्ख फुक्ने अथवा यस्तै आदि इत्यादि धेरै प्रकारका छन् हिन्दूमा पनि। रुने कराउने छन्, बाजा बजाएर त्यसरी खसको जस्तो लग्ने परम्परा छैन। त्यो भनेपछि पाइन्छ। त यो खसहरूको यो यो परम्पराले पनि चाहिँ के पुष्टि गरेको देखियो भने जन्मेपछि चाहिँ मृत्यु अनिवार्य छ। त्यसैले मृत्यु हजुर हुँदा दुखी हुनुभन्दा पनि त्यो अनिवार्य शर्त पुरा भयो, यो पुरा हुँदैछ। त्यसैले यो त यो नियमित प्रक्रिया हो भन्ने कुरालाई खस समाजले सहर्ष स्वीकारेको जस्तो देखियो नि है। त्यो हो प्राकृतिक नियमलाई चाहिँ खस समुदायले अथवा मस्ट पूजक समुदायले चाहिँ त्यसलाई सहर्ष स्वीकारेको जस्तो देखियो। हो। अब मस्ट नै प्रकृति धर्म हो हेर्नुहोस्, प्रकृति धर्म प्रकृतिसँग सम्बन्ध राख्दछ। त्यसले गर्दाखेरि यो प्रकृतिमा जब मानिसको जन्म भयो त हाँसी खुसी गरेर बितायो, जाँदा पनि हाँसी खुसी नै गरेर जाउँ, त्यहाँ दुःख मान्नु पर्ने कुनै कारण छैन भनेर बाजा गाजा सहित विदा गरेको त्यसले चाहिँ अभिव्यक्ति गर्दछ। र कुनै कुनै काल्पनिक स्वर्ग नर्क वा अर्कै भगवान देवता त्यस्तो तारिदिने लग्ने त्यस्तो स्वर्ग नर्क पनि नहुनाले गर्दाखेरि एउटा जीवनलाई प्रकृतिसँग चाहिँ जोडेर चाहिँ आफ्नो जीवन गुजारा गरेको खसहरूको चाहिँ प्राचीन सब संस्कारहरू पाउँछौँ हामी। भनेपछि तपाईँहरूले अब आफ्नो मौलिक परम्परा, मौलिक संस्कार, संस्कृति, धर्मतर्फ तपाईँहरूको यात्रा चाहिँ अगाडि बढिरहेको छ। यो सँगसँगै चाहिँ हालै मिडियाहरूमा आयो, तपाईँहरूले सामाजिक काममा पनि खुब रुचि राख्नु भएको छ। अस्ति हालसालै चाहिँ यो कोरोना पीडितहरूलाई अक्सिजन आपूर्तिमा सहयोग होस् भनेर तपाईँहरूले 1 लाख रुपियाँको बजेट कुनै संस्थालाई विनियोजन अथवा छुट्याएर हस्तान्तरण गर्नुभयो भन्ने पनि आयो, सुनियो। वास्तवमा यो कसलाई तपाईँहरूले दिनुभएको हो? हो, हामीले अब धर्म भन्ने साथ त के हो भनेदेखि मानव कल्याण नै धर्म हो। अब मस्ट गोसाईले हामीलाई त्यही नै धामीहरूको मुखारबिन्दबाट हामीलाई त्यही नै आदेश हुन्छ।
सत्य र मानव कल्याण, मानव सेवा नै धर्म हो। त्यसले गर्दाखेरि हाम्रो पहिलो कर्तव्य हुन्छ धर्म भनेको मानवको सेवा गर्नुपर्छ। र अहिलेको यो अक्सिजनको त्यति बेला हाहाकार चलिरहेको थियो, कतै अक्सिजन नपाइएको, बजेट नभएको भन्ने कुरा हुँदाखेरि हामीले हाम्रो मस्ट धर्म विश्व मस्ट महासङ्घबाट चाहिँ यो आशिका फाउन्डेसन लाई 1 लाख रुपियाँ हामीले डोनेसन गरेका हौँ अक्सिजनको लागि तत्काल। यो कुरा सत्य हो। भनेपछि तपाईँहरू यस्ता जनताका दैनिक समस्याहरूमा पनि तपाईँहरू चाहिँ हातेमालो गरेर चाहिँ सामाजिक कामहरू गर्दै अगाडि बढ्ने तपाईँहरूको चाहिँ योजना पनि देखियो। बिल्कुल, धर्म भन्ने साथ त अब के कल्याणकारी कार्यहरू गर्नु पर्यो नि त। त्यस्तै अब कमाइ खाने भाँडो बा त्यो कर्मकाण्ड हजुरले भने जस्तो निर्माण गरेर फेरि अर्को पण्डित जन्माएर चाहिँ हामी कुनै त्यस्तो अर्को चाहिँ ब्राह्मणवाद कर्मकाण्डवाद जन्माउने होइन कि मानव सेवा कसरी हुन्छ, परोपकारै धर्म भन्ने एउटा उखान छ नि, त्यस्तै परोपकार कसरी गर्न सकिन्छ त्यसतर्फ हामी बढी केन्द्रित पनि छौँ। फेरि यो कुरा पक्का हो। भनेपछि धेरै यो राम्रो कुरा पनि सुन्न पाइयो। यहाँहरूले चाहिँ सामाजिक कामहरू पनि गर्दै हुनुहुँदो रहेछ। अब जाँदा जाँदै हामीलाई चाहिँ यो अन्तमा चाहिँ जुन चाहिँ एउटा भ्रम जुन छरिरहेका छन् अथवा चाहिँ खसहरूलाई यो मस्टो धर्मको चाहिँ उत्थानमा के बाधाहरू पनि सिर्जना गर्न खोजिएको छ, यसबारेमा यहाँको आफ्नो भनाइ राखिदिँदै बिदा हुनलाई म अनुरोध गर्दछु। धन्यवाद। सर्वप्रथम त म सम्पूर्ण हेरेर बसिराख्नुभएका महानुभावहरू, खस बन्धु अथवा गैर खस दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध के गर्न चाहन्छु भनेदेखि यहाँहरूले कसैले दुःख मान्नुपर्ने, आत्तिनु पर्ने वा विरोध गर्नुपर्ने कुनै कारण छैन। हामी खस हौँ, हाम्रो चाहिँ मूल खस सभ्यता हो, हामी यहाँको आदिवासी हो, हाम्रो प्राचीन अवैधिक मस्ट परम्परा धर्म संस्कृति हो। यसको जगेर्ना हामी गर्छौँ, हामी संसारमा चिनाउँछौँ, यसको उत्थान गर्छौँ। यसमा यहाँहरूले सहयोग गर्नुपर्छ, विरोध गर्ने होइन। यसको मतलब हामीले अरू कुनै धर्ममाथि अन्याय गर्दैनौँ, अन्य धर्ममाथि हामीले कुनै प्रकारको चाहिँ क्षति पुर्याउने कदापि होइन खस समुदायले। बरु अन्य धर्मलाई हामीले सधैँ संरक्षण नै गर्छौँ, खसले जोगाएर राख्छ। तर आफ्नो मौलिक जुन छ जातीय पहिचान छ हाम्रो पुर्खाको, यसको चाहिँ एउटा जगेर्ना गर्न र राज्यमा यसलाई सूचीकृत गर्न चाहिँ स्थापित गर्नको निम्ति तपाईँहरू किन बाधक हुनुहुन्छ? तपाईँहरूले त अस्तिमा होइस्यो गरेर यो खस जाति हो, यसको खस सभ्यता अलगै हो, यसको सांस्कृतिक पहिचान अलग छ, यसलाई सूचीकृत गर्नुपर्छ, खसलाई अधिकार दिनुपर्छ राज्यमा समान अधिकार भनेर तपाईँहरू बोलिदिनुको सट्टा, सहयोग गरिदिनुको सट्टा तपाईँहरू भित्रबाट किन छुरा चलाउनुहुन्छ, किन आरा चलाउनुहुन्छ? यस्तो नगर्नुहोस् भन्ने मेरो अनुरोध रहन्छ। विशेष गरेर आर्य समुदाय, आर्य दाजुभाइ, ब्राह्मण समुदायलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू त झन् यत्रो विश्वमा चाहिँ विश्वको गुरु बन्न गइरहनु भएको छ आफ्नो तपाईँहरूको दावा अनुसार, दाबी अनुसार। तपाईँहरू यदि धार्मिक कार्य गर्न चाहनुहुन्छ, धार्मिक बन्न चाहनुहुन्छ भने यो पनि एउटा धर्म गरिदिनुहोस् कि यो खस अन्यायमा परेको छ। खस एउटा जाति हो, यहाँको आदिवासी हो, यो आर्य र खस पृथक हो, अवैधिक खस हो। यसलाई राज्यले पहिचान गर्नुपर्छ, सूचीकृत गर्नुपर्छ। खस र आर्यलाई छुट्याइदेऊ, 12% आर्यले पाओस्, 16-17% खसको भाग खसले पाओस् भनेर तपाईँहरू दिल खोलेर बोलिदिनुहोस्, हिम्मत गरेर बोल्नुहोस्। अनि मात्रै तपाईँहरूलाई म धर्मात्मा भन्न सक्दछु, तपाईँहरू धर्मपरायण भनेर म मान्न सक्दछु। होइन भने तपाईँहरू धर्मको नाममा अर्कालाई शोषण, दमन, दोहन गर्नको निम्ति राजनीति गरिरहनु भएको छ। त्यो तपाईँहरूको धर्म हुँदै होइन, अधर्म हो। त्यसैले अब खस जागिसकेको छ, खस सत्यको लागि लड्छ। खसले यही धर्म पनि आफ्नो जोगाउनको निम्ति सत्यलाई छोड्दैन, असत्यको सहारा लिँदैन, असत्यलाई सहारा लिएर आफ्नो अधिकार माग्दैन। सत्यको सहारा लिएर खसले अधिकार प्राप्त गर्नको निम्ति अगाडि बढेको छ। यस यज्ञमा सम्पूर्ण खस दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो ठाउँमा रहेर, आफ्नो संस्कृति जोगाएर रहेर, जुन धर्ममा हुनुहुन्छ त्यसैमा रहेर आफ्नो खस पहिचान र जातीय पहिचान र हाम्रो आउने भावी सन्ततिहरूको निम्ति नि कल्याण हुने गरी राज्यमा खसले अधिकार पाओस् भनेर तपाईँहरू आउनुहोस् यस अभियानमा कि खसहरूले अधिकार पाओस् भनेर। तपाईँहरूको धर्म हामी खोज्दैनौँ। धर्म भनेको मात्र मानिसमा निहित हुन्छ, स्वधर्म हुन्छ एउटा, अर्को हुन्छ कुलधर्म, अर्को हुन्छ एउटा यो लोक धर्म। अब कुन चाहिँ धर्म पालना गर्ने? स्वधर्म भनेको व्यक्तिको धर्म हुन्छ, कुल धर्म भनेको प्राचीन कालदेखि हाम्रा पुर्खाले मानिल्याएको धर्मलाई नै कुल धर्म भन्छ। यो त हिन्दू धर्मशास्त्रले कुल धर्म चाहिँ नछोड भन्छ।
त हाम्रो कुल धर्म मस्ट हो, सबैजना कुल धर्मलाई नछोडौँ। लोक धर्म भनेको त लोके कीर्ति, अर्कालाई देखाउने, लोकलाई देखाइने होला। त्यो कर्मकाण्ड अनेक थरी गरेर देखाउनेलाई लोकधर्म भन्छ। त्यसले गर्दाखेरि स्वधर्म र कुल धर्म नछोडौँ र हाम्रो भावी सन्ततिको निम्ति एक भएर सबैजना आउनुहोस्, यस महायज्ञमा लागेर खसको उद्धारको निम्ति तपाईँहरू सबै खस दाजुभाइ दिदीबहिनीहरू सचेत भएर तपाईँहरू अगाडि बढिदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। हवस्, धन्यवाद। धेरै धेरै धन्यवाद। आज हामीसँगको कुराकानीमा विश्व मस्ट धर्म महासङ्घका केन्द्रीय सचिव हरि बुढाथोकी हुनुहुन्थ्यो। उहाँले आफ्ना कुराहरू यहाँ तपाईँहरू सामु राख्नुभयो। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद र आजलाई हामी बिदा हुन चाहन्छौँ। हस्, हरिजीलाई समयको लागि धेरै धेरै धन्यवाद। जदौ। धन्यवाद जदौ।